हेलो एभ्रिवान वेलकम ब्याक टु माई एनदर मिनी भ्लग। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि गाइज आज चाहिँ म बिहानै उठेर हात मुख धोएर हिँडे क्लासतिर। अनि क्लास जानुभन्दा पहिले साथीलाई कल गरेँ अनि साथीले पनि एकैछिनमा आउँछु कुरेर बस्न भन्यो। अनि त्यसपछि म पनि एकछिन कुरेर बस्नुपर्ने भयो। अनि त्यसपछि 5-10 मिनटको पर्खाइपछि साथी पनि आइसक्यो। अनि साथी र म पनि हिँड्यौँ गफ गर्दै क्लासतिर। अनि 10 मिनट जति हिँडेपछि हामी पनि आइपुग्छौँ आफ्नो क्लासतिर। तर धेरै जसो साथीहरू चाहिँ क्लासमा आएको रहेनछ। तर पनि म एक्लै भए पनि लास्ट बेन्चमा गएर बसिदिए। तर लास्ट बेन्चमा बस्नुको मजा भने बेग्लै हुन्छ। अनि बिस्तारै बिस्तारै सबै साथीहरू पनि आउन थाले। अनि एकछिनमा क्लास भ्याएर म पनि हिँडे रुमतिर। अनि खानासाना खाएर मैले चाहिँ धुनुपर्ने हुन्छ आफ्नो कपडा। अनि कपडा सपडा धोएर सुकाएर एकछिन रेस्ट गर्नु पर्ला भनेर सोचेको थिएँ। फेरि सँगै एसिदिएको साथीले कल गरेर आइजन मेरो कलेजदेखि डकुमेन्ट ल्याउनु छ भनेर बोलायो। अनि म पनि हिँडे लुखुर लुखुर उसले बोलाएको ठाउँतिर। फेरि ऊ चाहिँ भने पुरै ह्यान्डसम भनेर आएको रहेछ। फेरि हामी पनि हिँड्यौँ ढिला नगरिकन उसको कलेजतिर। फेरि उसको कलेज भने मलाई खतरा नै लाग्यो किनभने सबै कुराहरू एकदम व्यवस्थित नै थियो। अनि एकछिन पछि उसको डकुमेन्ट पनि आइहाल्छ। ऊ पनि डकुमेन्टहरू लिएर जान्छ आफ्नो रुमतिर। अनि त्यसपछि म मामा र हजुरआमा भएर आउँछु बाहिरतिर घुम्नलाई। फेरि यहाँको वातावरण भने एकदम शान्त थियो। आजको भिडियो यति नै। सी यू इन द नेक्स्ट भिडियो एन्ड बाई।